वडा अध्यायको हाम्रो जुन जनप्रतिनिधिहरु छ अनि त्यो अनि पार्टी संगठनको संरचना सबै तलसम्म छ अनि त्यो ठाउँमा एउटा एउटा महिला बलात्कृत हुन्छन् उनको चाहिँ पुरै हत्या हुन्छ तर किन पार्टीको संरचना गतिशील हुँदैन त्यहाँ दलितमाथि अत्याचार हुन्छ त्यहाँ एउटा गरिब चाहिँ एकदम समुदायको मान्छे एक लाख रुपियाँ ऋण लिएको छ उसले 25 लाख रुपियाँ तिरिसकेको छ तर त्यो त्यो के भन्छन् तर चक्रवृद्धि के भन्छन् मित्र ब्याजीहरू सबको हाली मुहारी चलिरहेको छ तिनी रोइरहन्छन् राज्यले सुन्दैन समाजले सुन्दैन जनप्रतिनिधिले सुन्दैनन् पार्टी कार्यकर्ताले सुन्दैनन् समाजकर्मीहरू भन्ने समाजकर्मीहरू कसैले सुन्दैनन् अनि ती आत्महत्या गरेर मर्ने के गर्ने त्यो सुन्नेको हो कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टी हुनुपर्छ र कम्युनिस्ट पार्टीको कार्यकर्ता नेता भएको नाताले त्यो हाम्रो जिम्मेवारी दायित्व भित्र पर्दछ समाजसेवी कसैको पनि हुन्छ तर समाजसेवी भन्दा बढ्दा सङ्गठित तबका भएको हुनाले कम्युनिस्ट पार्टीको यो जिम्मेवारी भएको हुनाले त्यसतर्फ ध्यान दियो र वास्तवमा हाम्रोले त्यो अवसर नेकपा एमाले त्यो अवसर गुमायो यो के भयो मङ्गले आफ्नै ढङ्गले भने जस्तै यो अरू ठाउँले होइन सारा अहङ्कार हाबी भयो व्यक्तिवाद हाबी भयो स्वार्थ हाबी भयो धेरै खालका विकृति विसङ्गतिहरू धेरै कुराहरूमा ती देखा परे नीतिगत तहमा देखा परे कार्यशैलीको तहमा देखा परे व्यवहार आचरणको तहमा देखा परे यी सबै चिज नै समस्याको जड हो यो समस्यालाई समाधान गर्ने कि त्यसैको मुनि त्यहाँ चाहिँ छिर्ने प्रश्न त्यहाँ छ त्यो प्रवृत्तिलाई चाहिँ पुरै सहयोग गर्ने कुनै पनि काम गरिँदैन यसका विरुद्धमा जुलिन्छ सकेसम्म कुनै पनि चिजलाई हामीले समस्यालाई हल गर्नलाई त्यहीभित्र यदि शक्ति आर्जन गर्न सकिन्छ त्यहाँ तपाईँले ठाउँ पाउनुहुन्छ भने तपाईँको मान मर्यादा सम्मान हुन्छ भने त्यो त एउटा अर्थ छ तर वामदेव कम्युनिज्म जस्तो अपमान भएर अपमानित भएर अनि त्यसपछि भाग्नुपर्ने अवस्था बन्यो भने अनि घर न घाटको हुने अनि न के अरे रुन सकिने न हाँस्न सकिने त्यो अवस्थामा कोही पनि नपरोस् भन्ने कुरामा समयमै विचार पुर्याएर अन्त हामी अन्तिम समयसम्म पनि चाहिरहेका छौँ सहज त्यसैले पनि सहज बाटो रुट्नु नै राम्रो हुन्छ कसैले असहज बाटो रोज्दैन असहज भनेको बाध्यता हुन्छ असहज भनेको बाध्यता हुन्छ र असहज आइसकेपछि त्यसलाई पनि सहज रूपमा लिनुपर्छ त्यस्तो दुःख आइलागेको छ भने सहजै लिनु पर्यो दुःख रोज्ने हाम्रो चाहना हुँदैन तर दुःख आइलाग्यो भने त्यसलाई असहज रूपमा लिनु त पार लाउनु सक्नुहुन्न त्यो दुःख र चुनौतीहरू हाम्रो चाहना होइन तर चुनौती एउटा वास्तविकता दुःख एउटा वास्तविकता त्यस हुनाले चुनौतीहरू देखेपछि पिठो फर्काएर भाग्ने होइन अवसरलाई प्रयोग गर्नुपर्छ तर अवसरसँगै चुनौती पनि जोडिएको हुन्छ यसरी एउटै सिक्काका दुईवटा पाठ उज्यालो र अँध्यारो त्यसै गरी अवसर र चुनौती दुईटै कुरा सँगसँगै जोडिएको हुन्छ त्यसो हुनाले सबै चुनौतीहरू सबै अप्ठ्याराहरू सबै बाधा व्यवधानहरूलाई तन्छाउँदै जसरी नदी अगाडि बढिरहन्छ हामीले अगाडि बढ्ने हो धन्यवाद धन्यवाद अब हामी एकदम कार्यक्रमको अन्तिमतिर छौँ र एकदमै छोटोमा हामी सक्छौँ सबै साथीहरू बसिदिनु होला कमरेडहरू बस्नुहुन्छ होला यसमा छोटोमा अब आफ्नो केही थप अघि दिन नसकेका केही जिज्ञासा केही आफूसँग सम्बन्धित प्रश्न भए म कमरेड पुष्पालाई चाहिँ अनुरोध गर्दछु एकदमै छोटोमा विषयवस्तुमाथि आदरणीय वरिष्ठ नेता कमरेडले सैद्धान्तिक व्यवहारिक दार्शनिक विभिन्न पक्षबाट चाहिँ प्रकाश पारिसक्नु भएको छ उहाँको अनुभव र ज्ञानलाई हामीले प्रेरणाको रूपमा लिनुपर्ने छ अनि अर्को छलफलमा भाग लिएर विषयवस्तुलाई थप स्पष्ट पार्नु भएको सम्पूर्ण सहभागी कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसर र अवसरवादको प्रयोगको बारेमा कुराहरू धेरै उठ्यो र धेरै कुराहरू अझै विषय थप विश्लेषण गर्न बाँकी नै छ नर्म्स र भ्यालुजलाई कुनै पनि हालतमा छोड्न सकिँदैन सहमति हो वा भनौँ न एउटा सहमतिको लागि एउटा बार्गेनिङको बहानामा होस् वा कुनै पनि बहानामा त्यही कम्प्रोमाइज गर्ने कुरा हुँदैन अवसर र अवसरवादको प्रयोग सकारात्मक नकारात्मक कुरा हो भने यो कस्तो छ भने व्यक्तिगत फाइदाको लागि यदि गरिन्छ भने त्यो साह्रै नकारात्मक हो तर यदि देश र जनताको हितमा पार्टीको हितमा गरिएको छ भने त्यो सकारात्मक हो
त्यो कुरा मासिस थ्योरीले पनि भनेको छ. यसमा अनुशासन र आदर्शको मूल्य मान्यतामा यो आधारित भएर अगाडि बढ्नुपर्ने हुन्छ. अब खास गरेर हाम्रो परिप्रेक्ष्यको कुरा गर्ने हो भने आफ्नो राजनीतिक नेतृत्वको कमजोरी लुकाउनको लागि अमुक शक्तिलाई दोष लगाउने र घरेलु प्रतिक्रियावाद भनेर कृत्रिम र अमूर्त व्यक्ति वा समूहलाई दोष दिने प्रयत्न सधैँ पत्यारिलो हुँदैन. एउटा आम नेपालीको चिन्ता र सरोकार, जनताको समृद्धि र देश विकासलाई कसले कति माया गर्छ भन्नेसँग जोडिएको हुन्छ. यो अवसरले मुलुक बचाउँछ भने अवसरवादले मुलुकलाई बर्बाद गर्न सक्छ. यसको उदाहरण आज नेपाल आफै बनेको छ, हामी आफै बनेका छौँ. यो मुलुक त्यस्तो नेतालाई खोजेको छ जसले नेपालको लोकतान्त्रिक समावेशी र सङ्घीय विकासप्रति समर्पित भएर देशमा विद्यमान गरिबी, बेरोजगारी, अशिक्षा, पछौटेपन जस्ता समस्या आदिबाट मुक्ति प्रदान गरोस्. सुशासन कायम गरोस् अनि अर्कोतिर पार्टीलाई सही तरिकाले अघि बढाउने काम होस् वा मुलुक निर्माणका लागि जुनसुकै कामको लागि यो तीन कुराहरू आवश्यक पर्छ. नम्बर एक, प्रणाली विधिको शासन. नम्बर दुई, अनुशासन र नियन्त्रण. अनि यी तीन कुराहरूको यहाँ सर्वथा अभाव देखिएको छ. अवसरवाद हावी हुँदा सबै सकारात्मक पक्षहरू गौण हुन पुगेको छ. आज अधिकांश आर्थिक सूचकहरू समग्रमा भन्ने हो भने आर्थिक सूचकहरू कुल जस्तो कुल गृहस्थ उत्पादन, कुल गृहस्थ बचत अनि राजस्व परिचालन, व्यापार इत्यादिको आयातको अवस्था, आयात निर्यातको अवस्था हेर्ने हो भने मुद्रास्फीति दरको आदि सबै कुराहरू नै सबै इलिमेन्टहरू प्रतिकूल छन् र यी कुराहरू सबै अवसर र अवसरवादसँग पनि जोडिएको कुरा हो.